अगाडिको भिडियोमा चाहिँ रिकार्डियन थ्योरी अफ रेन्टको बारेमा कुरा गरिसक्यौँ। रिकार्डियन थ्योरी अफ रेन्टलाई हामीले एक्जाममा कसरी लेख्नुपर्छ, के गर्नु हुँदैन, के चाहिँ छुटाउनै हुँदैन र सजिलो, जुन अब अरूले सबै घोकिरहेछन्, पढिरहेछन्, आनन्दले सब पुरै रट्टा हानिरहेछन्। तर अघिल्लो भिडियोमा हामीले के सिकायौँ भन्दाखेरि एजम्सन र क्रिटिसिजमलाई कसरी सेम बनाउने भनेर। सो तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, त्यसको लिङ्क डिस्क्रिप्सनमा छ र माथि आई बटनमा पनि राखिदिएको छु, त्यो चाहिँ नछुटाउनु होला है त। हरेक थ्योरी, हरेक भिडियोमा टिप्स एन्ड ट्रिक्स, इक्जाममा कसरी लेख्ने र के गर्नु हुँदैन, इक्जाममा कसरी राम्रो नम्बर ल्याउने भन्ने कुराको चर्चा हुन्छ। त्यसैले स्किप गर्ने काम नगर्नु होला। र अब हामी सुरु गरौँ सबसिस्टेन्ट थ्योरी अफ वेज। के लेख्नुपर्छ रे इन्ट्रोडक्सनमा भन्दाखेरि हामीले अगाडि कुरा गरिसक्यौँ। इन्ट्रोडक्सनमा छुटाउनै नहुने कुरा भनेको डेभलप कसले गरेको, कुन बुकमा र कुन सेन्चुरी अथवा कुन इयरमा, त्यो लेख्नु पर्यो। र सबसिस्टेन्ट थ्योरी अफ वेजले के भन्छ त भनेर पनि हामीले इन्ट्रोडक्सनमा लेख्नुपर्छ। र त्यसको एक्सप्लेनेसन, जस्तै अब टेबल र फिगर छैन भने चाहिँ अब बढाउनु पर्यो इन्ट्रोडक्सन एक्सप्लेनेसनहरू सबै। यदि टेबल र फिगर छ, एजम्सन छ, क्रिटिसिजम छ, इन्ट्रोडक्सन पनि छ भने चाहिँ ठिक्क मात्रै लेखे हुन्छ। तर अब यो सबसिस्टेन्ट थ्योरी अफ वेजमा के हुन्छ त, हाम्रो के छ, टेबल र फिगर छैन। त्यसैले अब के गर्नु पर्यो, इन्ट्रोडक्सनलाई पनि बढाउनु पर्यो, एजम्सन नि बढाउनु पर्यो, क्रिटिसिजम पनि बढाउनु पर्यो। र सबसिस्टेन्ट थ्योरी अफ वेज वाज डेभलप बाई एफ क्वेस्ने इन 18th century and further developed by David Ricardo. This theory is related to Malthusian theory of population. हामीले यो बाहिरी कुरा अलि हुन्छ नि, एक्स्ट्रा कुरा किन थपिरहेछन् त्यो तीनटा बाइक भन्दाखेरि, नत्र हामीले 5 नम्बरको लागि कन्टेन्ट नै पुग्दैन। यदि यो इक्जाममा आयो भने के हुन्छ, कन्टेन्ट पुग्दैन। त्यसैले योसँग रिलेटेड अरू कुरा पनि हामीले राख्नुपर्ने हुन्छ, जुन चाहिँ रिलेटेड र रिलिभेन्ट होस्। र अकर्डिङ टु दिस थ्योरी, यो चाहिँ कुनै पनि थ्योरीमा छुटाउनु हुँदैन है। द वेजेस सुड बी पेड टु द लेबरर ओन्ली एट द सबसिस्टेन्ट लेभल। अब यो सबसिस्टेन्स भने के हो त भन्दाखेरि ठिक्क के खाना लाउन बाँच्नको लागि जति ठिक्क पुग्छ नि त्यसलाई भनिन्छ हामीले सबसिस्टेन्स। जस बाँच्नको लागि चाहिँ काफी छ, थोरै पनि भएन, धेरै पनि होइन, त्यो ठिक्क छ, यसलाई भनिन्छ हामीले के भनिन्छ, सबसिस्टेन्स। र अब दुईवटा एक्सप्लेनेसन गर्न परिन्छ कि सबसिस्टेन्स लेभल भन्दा बढी तिर्यो भने के हुन्छ, सबसिस्टेन्स भन्दा थोरै तिर्यो भने के हुन्छ त भनेर हामीले दुईवटा प्याराग्राफ बनाएर एक्सप्लेन गर्ने है। इक्जाममा अब अलिकति खुरापाटी दिमाग चलाउनु पऱ्यो कि। सुरुमा इन्ट्रोडक्सन थियो 3 लाइन, त्यसपछि 1 लाइन छोडिदिनु, 2 लाइन छोडिदिनु, मान्न धेरै देखाउने त हो नि होइन र। सो यसलाई सबै एकै प्याराग्राफमा गुचुमुचु बनाएर राम्रो पनि देखिन्न। सबभन्दा पहिला त इम्प्रेसनको कुरा हो, राम्रो पनि देखिन्न र यसमा प्याराग्राफ छोड्न पनि पर्छ होइन। माथि हाम्रो 3टा कुरा भयो टक्क। अब धेरै तिर्यो भने के हुन्छ भनेर एउटा प्याराग्राफ, थोरै तिर्यो भने के हुन्छ भनेर अर्को प्याराग्राफ, पान्ना पनि धेरै भयो, राम्रो पनि देखिन्छ, त्यसपछि फेरि 2 लाइन छोड्नु, एजम्सन लेख्नु, यसरी गर्नुपर्छ कि। यो चाहिँ सब ट्रिक्सहरू चाहिँ त्यो हाम्रो इक्जाम तयारीको अनलाइन क्लासमा चाहिँ इक्जाम आउनुभन्दा अलि अगाडि नै धेरै पुरै टिप्स एन्ड ट्रिक्स, जसले अलरेडी टप गरिसकेको छ, A+ ल्याइसकेको छ, उसले नै सिकाउँछ इक्जाममा के गर्ने, कसरी गर्ने भनेर है। यस्तो एकदम सिक्रेट शान्तिनो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यो कुराहरू अब भिडियोमा भनेर साध्य छैन। यसको लागि बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यो इक्जाम तयारीको बारेमा WhatsAppमा मेसेज गर्नु होला, यो क्लासको बारेमा बुझ्न चाहन्छु भनेर। त्यहाँ तपाईँले सबै इन्फर्मेसनहरू पाउनुहुन्छ। इफ दे आर पेड वेज मोर देन द सबसिस्टेन्स लेभल, देयर लिभिङ स्ट्यान्डर्ड विल इन्क्रिज। के हुन्छ अरे, सबसिस्टेन्स जति ठिक्क भइरहेछ, ठिक्कभन्दा बढी तिर्यो भने के हुन्छ त, तिनीहरूको लिभिङ स्ट्यान्डर्ड इन्क्रिज हुन्छ। लिभिङ स्ट्यान्डर्ड इन्क्रिज भएपछि के हुन्छ त, दे आर इन्करेज टु म्यारी मोर वाइफ्स। धेरै बिहे गर्न खोज्छन्। धेरै बिहे गरेपछि के भयो, धेरै बच्चा हुने भयो। धेरै बच्चा भएपछि के भयो त, मार्केटमा लेबरको सप्लाई बढी भयो। अब लेबरको सप्लाई बढी भइसकेपछि सबै मान्छेले अब काम नपाउने भए हो। सबै मान्छेले काम पाएनन् भने त अब म धेरै पैसा भने त भएन, किनभने अरू मान्छे छन् नि त। जस्तै उसले 10,000 माग्यो भने यत्रो धेरै मान्छेहरू छन्, यति धेरै लेबरहरू छन्, अरूले म 8,000मा गर्छु भन्छन् होइन। त्यसैले धेरै तिर्यो भने चाहिँ लेबर विल बी रेडी टु वर्क एट लो वेज रेट। अन दि अदर ह्यान्ड, अब अर्को साइडमा चाहिँ के हुन्छ भने, यदि सबसिस्टेन्स वेज भन्दा बढी थोरै तिर्यो भने के हुन्छ त, थोरै तिर्यो भने अब हेर्नु है त, जति ठिक्क बाँच्नको लागि पुगिरहेछ होइन। जस्तै अब 10,000ले घर खर्च आनन्दसँग चलिरहेछ, थोरै पनि भएन, त्यो धेरै पनि भएन।
अब 10,000 भन्दा थोरै तिर्यो भने के हुन्छ त भन्दाखेरि पिपुल विल सफर फ्रम डिफ्रेन्ट डिजिजेस, मलन्युट्रिसन, स्टार्भेसन, अनि यसले गर्दा के हुन्छ डेथ रेट बढ्छ, मान्छेहरू धेरै मर्छन्। मान्छेहरू धेरै मरेपछि के भयो, लेबर सप्लाई थोरै भयो, देयर विल बी द स्कार्सिटी अफ लेबर फोर्स। अब जब लेबरहरू थोरै हुन्छन्, इम्प्लोयरहरूले अब धेरै पैसा तिर्न पऱ्यो कि परेन, इम्प्लोयरहरू धेरै भए पो अप्सनहरू धेरै हुन्थ्यो, त्यसले नगरे अर्कोले गर्छ थोरैमा हुन्थ्यो। जब लेबरहरू थोरै छन्, लेबरहरूको स्क्यार्स छ भने काम मान्छे पाउँदैन कि भनेर उनीहरूले बढी पैसा तिरेर भए पनि त आफ्नो मान्छेहरू राख्छ नि त, कामदारहरू राख्छन्। सो द रेट अफ वेज रिमेन्स एट अ सब्सिस्टेन्स लेभल ड्यु टु गिभन रिजन। त्यसैले अब मान्छेहरू थोरै भयो भने पैसा धेरै दिन्छन्, सब्सिस्टेन्समा बढेर बस्छ। यदि सब्सिस्टेन्सभन्दा बढी तिर्छ भने लेबरहरू धेरै हुन्छन्, थोरै पैसामा काम गर्न रेडी हुन्छन्, फेरि सब्सिस्टेन्स लेभलमा आएर टुङ्गिन्छ। सो यो भनेको चाहिँ के हो त, सब्सिस्टेन्स लेभलभन्दा माथि गयो भने पनि डिफ्रेन्ट फ्याक्टर्सले गर्दा तल आउँछ, फेरि सब्सिस्टेन्स लेभलभन्दा तल आयो भने पनि डिफ्रेन्ट फ्याक्टर्सले गर्दा, लेबरको स्कार्सिटीले गर्दा बढी तिर्न पर्छ, जसले गर्दा फेरि त्यही सब्सिस्टेन्स लेभलमा गएर वेज डिटरमाइन हुन्छ। र इन्ट्रोडक्सन पछि अब हामीले के गर्नुपर्छ, एजम्सन गर्नुपर्छ। अब अघिल्लो भिडियोमा मैले भनिसकेँ वाट इज एजम्सन। एजम्सन भनेको चाहिँ त्यो रियालिटीमा नहुनसक्छ, ट्रुथ नहुनसक्छ, प्र्याक्टिकल लाइफमा नहुनसक्छ, तर हामीले मान्यता गर्ने हो कि ल यस्तो चाहिँ हुनसक्छ है भनेर, त्यसको आधारमा, त्यो मान्यताको आधारमा चाहिँ यो पुरै थ्योरी चल्छ। ल दिस थ्योरी इज बेस्ड अन द लङ रन कन्सेप्ट, एउटा यो भयो। अर्को भनेको पपुलेसन इन्क्रिजेस एट अ फास्टर रेट, नो एक्जिस्टेन्स अफ ट्रेड युनियन। यो थ्योरी कसरी बनेको छ भन्दाखेरि यसमा चाहिँ ट्रेड युनियन छैन। यदि ट्रेड युनियन भयो भने यसले मानेको कुरा, यसले गरेको कुराहरू सबै बिग्रिन पनि सक्छ। सो यसले के मान्यता गर्यो भन्दाखेरि यहाँ चाहिँ ट्रेड युनियन छैन है। 4 नम्बरमा के छ भन्दाखेरि कस्ट अफ प्रोडक्सन अफ लेबर इज इक्वल टु द सब्सिस्टेन्स वेज। लेबर उत्पादन गर्न जति पनि कस्ट लाग्छ त्यति नै के हो त, सब्सिस्टेन्स वेज त्यति नै हुन्छ अरे कि। र पोजिटिभ रिलेसन बिट्विन वेज रेट एन्ड लेबर सप्लाई, लेबर सप्लाई बढ्छ भने वेज रेट पनि बढ्छ भनेर त्यस्तो भनिदिएको छ। तर यो हुन्छ त एक्चुअलीमा हुँदैन। लेबर सप्लाई इज पर्फेक्टली इलास्टिक टु द गिभन रेट अफ सब्सिस्टेन्स वेज भनेको छ। ल अब हाम्रो एजम्सन चाहिँ सकिसकेको छ। अब एजम्सन पछि हामीले के गर्नुपर्छ त, अब यहाँ टेबल र फिगर छैन भने अफकोर्स लास्टमा हाम्रो के हुन्छ, क्रिटिसिजम। ल एजम्सन र क्रिटिसिजम कसरी सेम हुन्छ, कसरी हामीले सेम लेख्न सकिन्छ भनेर अगाडि रिकार्डियन थ्योरी अफ रेन्टको भिडियोमा हामीले बुझाइसक्यौँ। त्यसैले अब यहाँ फेरि भनिन्न, यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यो भिडियोमा गएर एकचोटि हेर्नु होला। र क्रिटिसिजममा सबभन्दा सुरुमा छ एक्सप्लोइटेसन अफ लेबर। एक्सप्लोइटेसन अफ लेबर किन भयो, कसरी भयो भन्दाखेरि हामीले एजुम के गरेका थियौँ, यो थ्योरीले के भन्छ, द लेबर मस्ट बी पेड एट अ सब्सिस्टेन्स लेभल है। धेरै तिर्न पनि हुन्न रे, थोरै तिर्न पनि हुन्न रे, सबैले एउटै पाउनु पर्यो, सब्सिस्टेन्स वेज जति हो त्यति नै पाउनु पर्यो भनेको छ। तर कोही मान्छेको प्रोडक्टिभिटी लो हुन्छ, कोही मान्छेको प्रोडक्टिभिटी हाई हुन्छ, सबै मान्छे एउटै स्किल हुन्छ भन्ने छैन, कोही बढी स्किल हुन्छ, कोही थोरै स्किल हुन्छ। तर सबैले अब एउटै पेमेन्ट गर्यो भने के भयो त, एक्सप्लोइटेसन अफ लेबर। राम्रो लेबरले पनि उति पायो, डिग्रेडको लेबरले पनि उति नै पायो भने के भयो त, राम्रोको लागि एक्सप्लोइटेसन भयो नि त। सो यो चाहिँ एउटा क्रिटिसिजम भयो। अर्को छ सब्सिस्टेन्स इज नट द बेसिस अफ डिटर्मिनेसन। यो मान्छेलाई चाहिँ यति भए पुग्छ है भनेर स्यालेरी दिने हो त होइन नि, त्यो मान्छेको काम कस्तो छ, त्यो मान्छेको स्किल कस्तो छ, एक्सपिरियन्स कस्तो छ भनेर पो अरू आधारमा होइन, अझ प्रफिटहरू कति हुन्छन् त्यो आधारमा गर्ने हो नि त स्यालेरी डिटर्माइन त। तर यो थ्योरीले के गरिदियो त, सब्सिस्टेन्सको आधारमा डिटर्माइन गरिदियो, जुन प्र्याक्टिकलमा हुन सक्दैन। त्यसैले हामीले यसलाई के गर्यौँ, यो पोइन्टलाई हामीले क्रिटिसाइज गऱ्यौँ। This theory assumes the subsistence is the basis of wage determination, but according to the marginal productivity theory of wage, marginal productivity of labor is the main basis of wage determination. अर्को के छ, based on unrealistic assumption भनेको छ। Unrealistic assumption यसले के गर्यो त, this theory assumes that population and labor supply increases। अघि हामीले धेरै चाहिँ पोजिटिभ भन्यौँ नि, तर त्यो हुन्छ त, लेबर सप्लाई बढ्यो भने वेज रेट नि बढ्छ अरे, हो त होइन नि, झन् उल्टो हुन्छ नि त। सो इट इज अनरियलिस्टिक। अर्को भनेको वान साइडेड छ। दिस थ्योरी इज वान साइडेड किन भन्दाखेरि यसले चाहिँ लेबरको डिमान्डलाई कुनै पनि एक्सप्लेन गरेन, कुरै निकालेन, जस्ट सप्लाई अफ लेबर बढी भयो भने यो, सप्लाई अफ लेबर घटी भयो भने यो भनेर मात्रै कुरा गर्ने नि त। त्यहाँ डिमान्ड अफ लेबरको हामीले कतै सुन्यौँ त्यो थ्योरीमा
छैन नि त। सो दिस थ्योरी इज वान साइडेड एन्ड इट डज नट एक्सप्लेन एनिथिङ अबाउट डिमान्ड अफ लेबर। अब अर्को हाम्रो 5 नम्बर क्रिटिसाइज कसरी गर्न सकिन्छ भन्दाखेरि इग्नोर्स द रोल्स अफ ट्रेड युनियन। ट्रेड युनियन नभएको प्र्याक्टिकल लाइफमा कतै हुन्छ र? आफ्नो मर्जीले आफ्नो मन मर्जीले कतै केही गर्न पाइन्छ? ज्याला मजदुरी त्यसो एक्सप्लोटेसन गर्न पाइन्छ? पाइँदैन नि। त्यहाँ ट्रेड युनियनको केही रुल्स हुन्छ, लहरू हुन्छ, त्यसलाई मान्न पर्छ। सो जुन प्र्याक्टिकल लाइफमा हुँदैन। दिस थ्योरी हेज इग्नोर्ड द रोल अफ ट्रेड युनियन बट एट प्रेजेन्ट अहिलेको समयमा के हुन्छ त ट्रेड युनियन मे प्ले द भाइटल रोल इन द डिटर्मिनेसन अफ वेज एन्ड अदर रिमोनेरेसन। द युनियन फोर्स इम्प्लोयर्स टु इन्क्रिज वेज रेट एट द सब्सिस्टेन्स लेभल। ठिक छ। सब्सिस्टेन्स लेभलमा भ्यारी भनेको के हो त कुनै मान्छेलाई 10,000ले पुग्ला, कुनै मान्छेलाई 50,000 चाहिएला, कुनै मान्छेलाई 20,000ले पुग्ला। तर अब सबैले एउटै दिएर भयो त कुनै मान्छेलाई कति चाहिन्छ, कुनै मान्छेलाई कति चाहिन्छ, कसरी डिटरमाइन गर्छ त नि? सो यो चाहिँ भ्यारी हुनसक्छ है पर्सन टु पर्सन। के को आधारमा? नेचर अफ वर्क, रेस्पोन्सिबिलिटी। ल सिओलाई पनि 10,000 दिने, तलको लेबरलाई पनि 10,000 हुन्छ त? हुँदैन नि, फरक हुन्छ। अब लेबर सप्लाई इज नट पर्फेक्टली इलास्टिक। लेबर सप्लाई चाहिँ इलास्टिक हुँदैन। आफूले चाह्यो भने बढाउने, आफूले चाह्यो भने घटाउने, त्यस्तो हुन्छ? हुँदैन नि। मार्केटको अरू अरू फ्याक्टरले पनि डिटरमाइन गर्छ। दिस थ्योरी एज्युम्स लेबर सप्लाई इज पर्फेक्टली इलास्टिक टु द गिभन रेट अफ सब्सिस्टेन्स वेज बट इट इज नट ट्रु इन प्र्याक्टिकल। यसरी चाहिँ हामीले क्रिटिसाइज गर्न सकिन्छ। र इक्जाम तयारी जुन चाहिँ क्लास 12को बोर्ड इक्जाम फाइनल बोर्डको लागि लिड बाई टपर्स फर मेकिङ टपर्सको उद्देश्यका साथ फाइनलमा कसरी राम्रो नम्बर ल्याउने, कसरी हाइएस्ट स्कोर ल्याउने, होइन, विभिन्न टिप्स ट्रिक्स र स्ट्राटेजिजहरूको साथमा चाहिँ यो भिडियो टुङ्गिन्छ। यदि इक्जाम तयारीको बारेमा बुझ्नु छ भने चाहिँ डिस्क्रिप्सन र व्हाट्सएपमा म्यासेज गर्नु होला। थ्याङ्क यू।